आज चाहिँ हामी घुमघामको क्रममा प्रिटोरिया भन्ने ठाउँमा छौँ. पछाडि ठुलो शालिक देख्न सक्नुहुन्छ, त्यो नेल्सन मण्डेलाको हो. प्रिटोरिया भनेको चाहिँ साउथ अफ्रिकाको जोहान्सबर्गमा पर्ने, त्यो पनि एकदमै डिप्लोमेटिक एरिया हो. सबै देशका डिप्लोमेट्सहरू चाहिँ त्यहाँ बस्ने गर्दछन् र एकदमै सुन्दर सहर हो यो प्रिटोरिया. यो चाहिँ राष्ट्रपति भवन हो पछाडिको, जुन चाहिँ दिल्लीको राष्ट्रपति भवन जस्तै पनि देखिन्छ. अनि अगाडिपट्टि चाहिँ यो सुन्दर गार्डन छ, एकदमै सुन्दर बगैँचा त्यहाँबाट खिचिएको. र यो एकदमै राम्रो छ. पछाडि चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ नेल्सन मण्डेलाको ठुलो स्ट्याचु, अनि त्यसको ब्याकग्राउन्डमा चाहिँ त्यहाँको राष्ट्रपति भवन, अनि यहाँको वरिपरिका यही फुलहरू बगैँचाहरू देख्न सकिन्छ. यो पनि प्रिटोरिया घुम्न जाँदाखेरि यो पनि एउटा नछुटाउनु पर्ने ठाउँ हो, छुटाउन नहुने ठाउँ, र अत्यन्तै एकदमै सुन्दर ठाउँ छ यो. र मलाई चाहिँ एकदमै मन पर्यो. हामी यो लगभग सन 2013 हामी त्यहाँ घुम्न गएको, लगभग 10 वर्ष हुन आँट्यो. यो फोटोहरू चाहिँ मैले सङ्कलन गरेर राखेको थिएँ, तर अब सधैँभरि सङ्कलन गरेर राख्न सकिँदैन, कहिलेकाहीँ चाहिँ गुम हुने हराउने अवस्था पनि रहन्छ. त्यसो हुँदाखेरि किन यसलाई एउटा चाहिँ नि पुरा फाइल बनाएर चाहिँ नि एउटा डकुमेन्ट्रीको रूपमा चाहिँ नि यसलाई भिडियो बनाएर युट्युबमा अपलोड नगर्ने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई जतिखेर जहाँबाट पनि एक्सेस गर्न सकियो, हेर्न सकियो, या विश्वभरि रहेको आफ्नो आफन्तले हेर्न सक्ने भयो. यो अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा सङ्ग्रहालय हो, सानो सङ्ग्रहालय. यहाँ डच राजकुमारी बस्ने गर्थे, तर पछि स्वतन्त्र भएपछि, साउथ अफ्रिका स्वतन्त्र भएपछि चाहिँ उनी आफ्नै देश फर्किन् छोडेर, त्यतिखेर उनले यो राज्यलाई देशलाई सुम्पेर फर्किन्. त्यसो हुँदा यो सङ्ग्रहालयको रूपमा यसलाई संरक्षित राखियो, र एकदमै राम्रो छ. सानो चिटिक्काको उनी बस्ने घर सुन्दर छ. उनले प्रयोग गरेका सबै चिजहरूलाई चाहिँ राष्ट्रिय सम्पत्तिको रूपमा चाहिँ नि जस्ताको तस्तै संरक्षण गरेर राखेको छ. भाँडा कुँडा फुल के अरे सामानहरू, उनले पढ्ने किताब, बेडहरू, इभन त्यतिखेर प्रयोग गरिएका सम्पूर्ण चिजहरू चाहिँ जस्ताको तस्तै त्यहाँ राखिएको छ. बाहिर राम्रो बगैँचा छ, गार्डन छ, एकदमै सुन्दर ठाउँ छ. सुन्दर तरिकाले चाहिँ बसेर चाहिँ त्यतिखेरको जमानामा पनि यहाँ हेर्न सक्नुहुन्छ. यो बेडहरू हो, अनि यो चाहिँ सिडी हो माथिल्लो तलामा जानलाई. अझ कार्पेट थपिएको छ, तिनले प्रयोग गरेका किताबहरू हुन्. अनि यो चाहिँ बस्ने बाल्कनी बाहिर, र यो चाहिँ इन्डोर फुलहरू छन् त्यहाँ, होइन, इन्डोर फुलहरूलाई राखिएको छ. बेडहरू चाहिँ यस प्रकारले प्रयोग गरिन्थ्यो रहेछ त्यतिखेर, त्यो बेलाको जमानामा. त्यतिखेर वुडनका चाहिँ सिँढी बनाइएको रहेछ, त्यसलाई अहिले थप कार्पेट बिछाइदिएर अझ सुरक्षित गरिएको छ. अहिले चाहिँ हामी यो भुत्रेकर मोनुमेन्ट भन्ने ठाउँमा पुग्यौँ. यो चाहिँ एउटा स्तम्भ हो, स्मृति स्तम्भ हो. यो चाहिँ भुत्रेकरको नाममा बनाइएको हो. यो चाहिँ एकदमै ग्रेनाइटले बनाइएको छ, र यो करिब 73 वर्ष अगाडि बनाइएको हो. र त्यो जतिखेर चाहिँ भुत्रेकर त्यहाँ त्यो कलोनी, केप कलोनी छोडेर जाँदाखेरि त्यसको सम्झनामा चाहिँ यो बनाएर गइएको छ. र यसमा एउटा राम्रो कोइन्सिडेन्ट के छ भने, यो चाहिँ चारैतिर सबै बराबर छ, 40 मिटर अग्लो, 40 मिटर चौडा, र चाहिँ 40 मिटरको चाहिँ यसको साइज छ. यसको लेन्थ, वेट, हाइट सबै चाहिँ 40-40 मिटरको छ. यो चाहिँ ग्रेनाइटबाट बनाइएको छ. यो माथि जान सकिन्छ 40 मिटर माथि, माथिल्लो तलामा, र माथि टुप्पाबाट चाहिँ यसको टाढा टाढासम्म दृश्यलोकन गर्न सकिन्छ. यो अति नै राम्रो छ, र जान पर्ने ठाउँमध्ये एउटा हो. यसलाई चाहिँ नि साउथ अफ्रिकाले चाहिँ नि त्यहाँ राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत गरेर राखेको छ. यसलाई चाहिँ नेसनल हेरिटेज भनेर डिक्लेयर गरेका छ, र यसलाई चाहिँ नि राष्ट्रको सम्पत्तिको रूपमा संरक्षित छ. र अत्यन्तै भव्य, अत्यन्तै राम्रो छ यो ठाउँ. एकदमै यो चाहिँ पहाडको टुप्पोमा बनाइएको छ, हिल टपमा बनाइएको छ, र त्यहाँ माथिबाट चाहिँ टाढा टाढासम्म पनि देख्न सकिन्छ. अब अहिले चाहिँ हामी प्रिटोरियाकै जूमा छौँ. यो प्रिटोरियाको जू हो, यो अत्यन्तै भव्य छ, होइन. यो चाहिँ इन्डोर र आउटडोर दुइटै गरेर छ. अझै यसको चाहिँ ओल्लो छेउबाट पल्लो छेउको डाँडाको ढिस्कामा
केबल कारबाट जान सकिन्छ र केबल कारबाट माथिल्लो इन्ट्रान्सबाट चढेपछि अन्तिम बिन्दुमा उत्रेर त्यहाँबाट चाहिँ नि घुम्दै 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 फेरि जहाँ पहिला केबल कार चढेर गइएको थियो त्यही ठाउँमा आइपुग्न सकिन्छ। त्यहाँभित्र रेस्टुरेन्टहरू पनि छ, खाजा घर, चमेना घरहरू, त्यहाँ खाना खान सकिन्छ। त्यहाँनिर चाहिँ नि डल्फिन सी सोहरू पनि हुन्छ त्योभित्र, र त्योभित्र विभिन्न जनावरहरू छन्। अथवा तल भुइँबाटै हिँड्दाखेरि पनि आफूलाई एकदमै दुरी लामो भयो, विशाल ठुलो छ, अनि त्यसमा चाहिँ अब आफूलाई गलियो, अल्छी लाग्छ भने चाहिँ यस्तो ब्याट्री कारहरू पनि छन्। त्यहाँ ब्याट्री कारहरू लिएर ब्याट्री कारबाट पनि जान सकिन्छ, अथवा हिँड्दै आरामसँग पनि जान सकिन्छ। जसरी आफूलाई सजिलो लाग्छ त्यसरी नै गएर चाहिँ घुम्न सकिन्छ। यो चाहिँ एकदमै विशाल ठुलो छ, राम्रो छ, होइन? अर्को अरूभन्दा पनि सफा सुग्घर चाहिँ एकदमै मेन्टेन गरेको, चिटिक्कको सफा, होइन? कुनै दुर्गन्धरहित जनावरहरू भएको पनि एकदमै घुम्न लायकको छ। जस्तो अब हाम्रो सदर जू जावलाखेलको जू भनेर भन्ने मात्रै हो क्या, यति दुर्गन्धी छ, यति जनावरहरूको दिसा पिसा गोबर गनाइराखेको छ, होइन? तर यहाँ पिटिकै गनाउँदैन, यति सफा छ, यति चिटिक्कको, यति राम्रो छ, होइन? त्यसो हुँदाखेरि हामीले पनि हाम्रो कर्मचारीहरूलाई राम्रो तलब दिएर, राम्रो खालका कर्मचारीहरू राखेर चाहिँ हाम्रा जूहरू सानै भए पनि, यिनीहरूको छेउमा हाम्रो सदर जूहरू केही पनि होइनन्, तर सानै भए पनि यसलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले सफा सुग्घर र चिटिक्क बनाएर राख्न सकिन्छ। यस्तै चाहिँ नि फुलहरू, बगैँचाहरू लगाएर अथवा दुर्गन्धरहित बनाएर एकदमै राम्रो तरिकाले घुम्न आउनेहरूलाई पनि लोभ्याउने तरिकाले, लोभलाग्दो हुने तरिकाले चाहिँ बनाउन सकिन्छ। र यो हामी लगभग यो बिहान गएको चाहिँ बेलुकासम्ममा पनि मुस्किलले मात्रै हामीले घुमिसक्यो, होइन? जस्तो माथि त्यो केबल कार देख्न सकिन्छ, त्यहाँ माथिबाटको दृश्य हो, तल भुइँमा यो केबल कारबाट खिचिएको हो, केबल कारबाटै तलको हामीले जनावरहरू खिचेको हुँ, र सबै किसिमका, प्राय सबै किसिमका जनावरहरू छन्। जस्तो अब यो रेप्टाइल्सहरूलाई चाहिँ इन्डोरमा राखिएको छ ग्लासभित्र, होइन? त्योभित्रहरू फिसहरू छन्, तिनीहरू हेर्न सक्छ। त्यसरी नै ठुला रेप्टाइल्सहरू पनि छन्, जस्तो तपाईँहरू गोईहरू देख्न सक्नुहुन्छ, अनि फिसहरू चाहिँ ठुल्ठुला एक्वेरियमहरू छन् भित्र, होइन? अनि त्यसरी नै चाहिँ तपाईँको यो पेङ्गुइनहरू छ, डल्फिनहरू छ। अब चाहिँ हामी फेरि त्यसरी नै नजिकै, त्यसकै नजिकै हामी, तर यो चाहिँ प्रिटोरियम पर्दैन, यसलाई हार्डबिस पोर्ट ड्याम भनेर भन्छ। यो करिब 30-40 किलोमिटर जानुपर्छ जोहान्सबर्ग सिटीबाट। त्यहाँनिर चाहिँ एकान्तमा एउटा डाँडामा छ, र त्यसको मुनि चाहिँ ठुलो ड्याम छ, पछाडि हेर्न सक्नुहुन्छ। यसैको नाममा चाहिँ यो हार्डबिस पोर्ट ड्याम भनेर नाम राखिएको, र त्यो ड्यामको माथि डाँडामा चाहिँ केबल कारबाटै जानुपर्छ। केबल कारबाट यसरी माथि गएपछि माथि पुगिन्छ, र त्यहाँबाट तलका सुन्दर ताल र त्यहाँको सानो सिटी लाई चाहिँ नि अवलोकन गर्न सकिन्छ। र त्यसको तलतिरपट्टि गयो भने ड्याम छ, त्यो ड्यामको बाटो हुँदै सन सिटी भन्ने नेसनल पार्कमा घुम्न जान पनि सकिन्छ। तर अहिले हामी चाहिँ खालि त्यही ड्यामसम्म मात्रै घुम्न गएको छौँ। यो चाहिँ ठ्याक्कै के अरे हाम्रो लेक साइड भनेर भन्छ, पोखरा फेवाताल जस्तै, अनि फेवातालकोमा पनि त्यहाँनिर ड्याम छ बन्द गरेर राखेको, होइन? त्यस्तै यो पनि एक प्रकार ड्याम बन्द गरेर चाहिँ नि बनाइएको, बाँध बाँधेर बनाइएको एउटा ताल हो। तालको माथिको एउटा सुन्दर दृश्य यो, र यो चाहिँ केबल कारबाट जानुपर्छ। यो पनि अत्यन्तै अत्यन्तै सुन्दर ठाउँ छ। अहिले हामी माथि छौँ, माथिबाट तल ताल देखिएको छ। तालको अर्को साइडमा चाहिँ सानो सुन्दर सहर छ, त्यो चाहिँ यहाँबाट राम्रो देखिएको छैन, र त्यो अर्को साइडबाट चाहिँ देखिन्छ। र त्यसरी नै यो हार्डबिस पोर्ट ड्याम पनि साउथ अफ्रिकाको जोहान्सबर्ग जानुभयो भने अत्यन्तै घुम्न लायकको ठाउँ हो, र छुटाउन नमिल्ने ठाउँ हो। र आशा गर्छु यदि तपाईँहरूमध्ये कोही जानुभयो साउथ अफ्रिका भने यहाँ नछुटाउनु होला। अब चाहिँ त्यो ड्यामबाट केबल कारबाट ओर्लेर तल गइसकेपछि ठ्याक्कै ड्यामकै भित्तामा जहाँ चाहिँ ताल छ, तालको भित्तामा चाहिँ सानो सहर छ, एकदमै सुन्दर सहर छ। त्यही सहरको बिचमा चाहिँ अथवा ड्यामसँगै रोडको मुनि ठ्याक्कै एउटा सानो चाहिँ नि यो सेङ्चुरी छ, एनिमल सेङ्चुरी छ।
त्यहाँ चाहिँ विभिन्न किसिमका जनावरहरूलाई राखिएको छ त्यहाँनिर जस्तो चिम्पान्जीहरूलाई राखिएको छ अनि विभिन्न रेप्टाइल्सहरूलाई राखिएको छ विशेष गरेर अनि अन्य यो जङ्गली जनावरहरूमा चाहिँ बाँदर ढेँडु प्रजातिका जनावरहरूलाई चाहिँ नि बढी यहाँ राखिएको छ र त्यहाँबाट चाहिँ नि ऊ त्यो ड्याममा जानलाई चाहिँ नि भाडामा त्यो बोटहरू पनि पाइन्छ बोटमा चाहिँ नि सामूहिक रूपमा जान सकिन्छ त्यहाँभित्र चाहिँ नि सिल सो अथवा डल्फिन सोहरू पनि हुन्छ होइन त्यो सोहरू देखाइन्छ त्यहाँ एकदमै राम्रो ठाउँ छ यो पनि त्यसकै नजिकै पर्छ यो ठ्याक्कै त्यो ड्यामबाट ओर्लिने बित्तिकै त्यसपछि हामी दोस्रो दिन चाहिँ यो अलिकति सानो भिजिट हो त्यति धेरै फोटोहरू छैन हामी रेन्डबर्ग भन्ने ठाउँमा गयौँ हामी बसेको जोहान्सबर्गभित्रै पर्छ यो रेन्डबर्ग भन्ने ठाउँ मोन्टे क्यासिनो हुँदै जानुपर्छ यो चाहिँ हामी बसेको ठाउँबाट केही 15-20 मिनट टाढा हो यहाँ हामी जानुको कारण चाहिँ त्यहाँ इन्डियनहरूको चाहिँ नि प्रोग्राम थियो र इन्डियनहरूले चाहिँ आफ्नो मार्केट एडभर्टिजमेन्टको लागि चाहिँ त्यहाँ केही प्रोग्रामहरू राखेको थियो विशेष गरेर महेन्द्रको गाडीहरू पनि साउथ अफ्रिकामा चाहिँ नि सेल हुने र त्यसको केही भर्सनहरू केही भेरिएन्टहरू ल्याएर चाहिँ त्यहाँनिर सोरुममा राखिएको र किनभने इन्डियनहरूको घना बस्ती छ साउथ अफ्रिकामा इन्डियन ओरिजिन बट साउथ अफ्रिकन सिटिजन नाउ दे माइग्रेटेड टु साउथ अफ्रिका लङ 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 टाइम अगो मेनी इयर्स अगो त्यतिखेर चाहिँ जतिखेर यो गोराहरूले चाहिँ आफ्नो उपनिवेश बनाथे शासन गर्थे त्यतिखेरै उनीहरूले लगेको हुनुपर्छ यो जतिखेर इस्ट इन्डिया थियो भारतमा त्यतिखेर नै उनीहरूले चाहिँ नि भारतीयहरूलाई चाहिँ नि सिपमा हालेर त्यहाँ साउथ अफ्रिका पुर्याएको थिए र पछि यता पनि स्वतन्त्र भयो उता पनि स्वतन्त्र भयो उनीहरू चाहिँ त्यहाँ बसेको बसै भयो र यो रेन्डबर्ग पनि एकदमै एकदमै सुन्दर ठाउँ छ अब चाहिँ म तपाईँहरूलाई एउटा अनौठो केप एउटा गुफाको बारेमा भन्न चाहन्छु यो गुफा स्ट्रेक फाउन्टेन केप भनेर भन्छ यसलाई यो केप चाहिँ कस्तो छ भने साउथ अफ्रिका एउटा पठार हो होइन एउटा सम्म मैदानमा यस्तै अग्लो होचो ढिस्का ढिस्की छ एकदमै पहाड हाम्रो जस्तो चाहिँ नि एकदम हाई एल्टिट्युड माउन्टेन अथवा हिल्सहरू त्यहाँ छैन प्लेन ठाउँ छ तर अत्यन्तै जाडो होइन पठार हो समुद्री सतहबाट माथि तर त्यस्तो चुच्चाचुच्ची पहाड होइन सम्म खालको चाहिँ नि एउटा जाडो ठाउँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन यस्तो ठाउँमा चाहिँ नि तपाईँको त्यहाँ के छ भने के भनेर घुम्न गएको छ के भने चाहिँ त कहाँ डाँडा पाखा पहाडको भित्र चाहिँ नि खोजमा हुनुपर्ने हो गुफा होइन तर यहाँको गुफा कस्तो नि सम्ममा हिँड्दै गयो एक ठाउँमा दुलो आउँछ दुलोबाट स्वात्तै छिरेर गयो अनि भित्र अनाकट्टार अप्ठ्यारो चेप कुना काप्चा हुँदै पर केही मिटर पर पुगेपछि केही 100 मिटर पर पुगेपछि एउटा फेरि फुत्त निस्किने दुलो भेटिन्छ त्यस्तो खालका केपहरू चाहिँ नि यो साउथ अफ्रिकामा धेरै छ अर्को पनि म वन्डर केप भन्ने पनि गएको थिएँ म त्यो पनि त्यस्तै त्यो चाहिँ अझ त्यस्तो पनि होइन एउटा ठाउँबाट छिरेर हिँड्दै केही 100 मिटर पर निस्किने पनि होइन त्यो चाहिँ ठाडै दुलोबाट छिरेर जाने त्यो पनि एलिभेटरबाट एकदम है लिफ्टबाट सुइँ लिफ्टबाट तल चाहिँ नि 150 मिटर तल छिरेर गयो अनि एकदमै खाली ठाउँ के अरे भुवाङ परेको पुरै मान्छेहरूले जमानामा त्यहाँ गएर बसेर खाका बसेका केही कैयौँ वर्षसम्म लुकेर बसिआएर छन् उनीहरू होइन कसरी त्यहाँ जीवनयापन गरे पछाडि कसरी निस्केर गए त्यस्तो ठाउँ हो त्यस्तो केवहरू छन् त्यहाँ गुफाहरू अचम्मको गुफाहरू छन् क्या त्यहीमध्ये यो स्ट्रेक फाउन्टेन भन्ने गुफा छ तपाईँले हामी चाहिँ यहाँ जाँदाखेरि पुरा हेलमेटहरू लगाएर जानुहोस् किनभने यति सानो र साँगुरो के अरे त्यो गुफाभित्र प्वालहरू छ कि त्यहाँ जाँदाखेरि त्यो एकदम चुच्चो चट्टानबाट बनेको छ त्यसले चाहिँ टाउकोमा ठोकिएर काटिने सम्भावनाहरू रहन्छ त्यही भएर चाहिँ त्यहाँ पुरै हामीले एकदम हार्ड ह्याट लगाएर गएको छौँ हेलमेटहरू लगाएर गएको छौँ